de acordeón. चन्द्रकान्त भण्डारी पुरुष रूख नेपाली काङ्ग्रेस 21,190 प्रयुक्त परिणाम अनुसार निर्वाचन चिन्ह रूख भएका नेपाली काङ्ग्रेस राजनीतिक दलको उम्मेद्वार श्री चन्द्रकान्त भण्डारीले सबैभन्दा बढी मत प्राप्त गरेकोले संविधान सभा सदस्य निर्वाचन अध्यादेश 2070 दफा 57 उपतह 2 बमोजिम गुल्मी जिल्लाको क्षेत्र नम्बर 2 संविधान सभा सदस्य निर्वाचित भएको घोषणा गर्दछु। कार्यकाल शुभ रहोस्, गुल्मीको प्रगतिमा योगदान गरोस्। गुल्मीमा एकदम संस्कारयुक्त चाहिने राजनीति अगाडि बढाएछ है। ल संस्कार हामी लाग्यो है त अहिले ल एकछिन बस्नु न हामी लाग्यो है ठीक छ अहिले अहिले तपाईँ लाग्नु यसो गर्नु सर हामी सबै तल गएर आदरणीय फरिन्द भण्डारी, आदरणीय हरिदेव परे लगायत सम्पूर्ण साथीहरूलाई मैले यो अवस्थामा सम्झन चाहन्छु र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, जो जित जो विजय कुनै एउटा व्यक्ति कुनै एउटा पार्टी मात्रै नभएर हाम्रो यो देशको नेपाली जनताको गुल्मेलीको र 2 क्षेत्रका जनताहरूको भन्ने कुरा पनि म साथीहरू हामीले धेरै नै ठुला चुनौतीहरूको सामना गर्नुपर्नेछ। यो अवस्थामा हामीले सम्पूर्ण राजनीति पार्टी, सम्पूर्ण देशवासी, सम्पूर्ण गुल्मेलीहरूलाई मिलाएर हामीले नेपालको संविधान बनाउनु छ। मात्र होइन, हामीलाई गाउँ गाउँमा हाम्रा साथीहरूले मागेका विकासका कार्यक्रमहरू, खानेपानी होस्, सडक होस्, शिक्षा होस् वा स्वास्थ्य होस्, यी सबै कुरालाई पनि हामीले पुरा गर्नु छ। अरुण साथीहरू, यो विजयमा गुल्मीका वा देशभरिका सम्पूर्ण साथीहरूको सहानुभूति छँदैछ। मेरा पार्टीका अग्रणीय युवा नेताहरू जसले बिहानदेखि साँझसम्म जुन सहयोग गर्नु उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। विशेष त मेरा तरुण साथीहरू जसले खाई नखाई जसले यो कुर्बानी गर्नुभयो अहिलेसम्म बसिराख्नु भएको छ, उहाँहरू नेपाली काङ्ग्रेसको मात्र होइन नेपालका सपुतहरू। त्यसकारण यो विजयलाई हामीले गुल्मीको काङ्ग्रेसको विजय मात्र होइन, आज एकदम नेपालीहरूको, नेपाल राष्ट्रको, नेपाल आमाको विजय हो। यो कुरा पनि तपाईँहरूलाई मैले विजयभित्र नेपाली जनताको, गुल्मेली युवाहरूको, गुल्मेली मतदाताहरूको पवित्र रगत भएको पनि म आदरणीय, मेरा आदरणीय एमाले, माओवादी,
सम्पूर्ण राजनीतिक पार्टीका साथीहरूलाई यो विजयपट्टि हामी सबैले जितेको कुरा पनि मैले उहाँहरूपट्टि पनि अब हामीले आज यो साँझ राति परिसकेको हुनाले सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद दिँदै यो विजयलाई हामी सबै सहभागी भोलि हुने कुरालाई हाम्रो पार्टी सचिव विष्णुलालजीले तपाईँहरूलाई आग्रह गर्नुहुन्छ। त्यस कारण आज आज होइन आज